प्रश्न छ, मानिसको जीवनमा अशान्ति, कलह, असफलता यो के भाग्यको कारणले नै हुन्छ? सुन्दर प्रश्न छ। मानिसको जीवनमा जस्ता पनि विकारहरू उत्पन्न हुन्छन्, चाहे अशान्ति होस्, असफलता होस्, कला होस्, वैमनस्यता होस्, तनाव होस्, सबै भाग्यको कारणले होइन, हाम्रो एकाग्रताको कमीको कारणले हुन्छ। एकाग्रताको अभावमा हाम्रो मानसिक क्षमताको 90% शक्ति नष्ट भइरहेको हुन्छ, खेर गइरहेको हुन्छ। जहाँ हामी आफ्ना विचारहरूलाई एकत्रित गर्छौँ, एकाग्र गर्छौँ, त्यहाँबाट विशेष शक्ति उत्पन्न हुन्छ र त्यो एकाग्रताको शक्तिबाट हाम्रा जीवनमा आउने कलह, वैमनस्यता, झगडा, अशान्ति, असफलता, सम्पूर्ण प्रकारका विकारहरू समूल नष्ट गर्न सकिन्छ। एकाग्रताको शक्ति सबैभन्दा ठुलो शक्ति हो। एकाग्रताको अभ्यासबाट एकाग्रताको पूर्ण प्रयोगबाट आफूले चाहे अनुसारको स्थिति परिस्थिति निर्माण गर्न सकिन्छ। एकाग्रताको अभ्यासबाट जीवनमा आइपर्ने कलह, अशान्ति, झगडा, असफलता इत्यादि विकारहरूबाट मुक्त हुन सकिन्छ। यो एकाग्रताको अभ्यास स्कुल जीवनबाटै सुरु भइदिने हो भने मानिसको मस्तिष्कको पूरा पूरा उपभोग गर्ने, उपयोग गर्ने अभ्यास बच्चैदेखि बन्दछ र जीवनमा आउने सानातिना समस्याहरूले व्यक्तिलाई छुँदैन। मूल समस्या, जीवनमा आउने समस्या नै एकाग्रताको कमी हो, आफ्नो शक्तिलाई पूरा प्रयोग गर्न नसक्नु या गर्न नसक्ने स्थिति बन्नु हो। त्यसकारण शिक्षाको मूल उद्देश्य नै तथ्य या जानकारीको सङ्कलनको साथमा एकाग्रताको अभ्यास पनि हुनुपर्दछ। एकाग्रताको अभावमा व्यक्तिले जे जसरी जति छिटो जान्न सक्थ्यो, बुझ्न सक्थ्यो, त्यसमा कमी आएको छ। त्यसकारणले व्यक्ति असफल भएको अनुभव गर्छ। यी असफलताहरूबाट मुक्त हुनको लागि एउटा लक्ष्य बनाउनु पर्छ। मेरो जीवनको मूल उद्देश्य के हो, मूल लक्ष्य के हो, र आफू पुरै त्यसमा लक्ष्यमा एकाग्र हुनुपर्छ। पुरै एकाग्रताको शक्तिलाई, क्षमतालाई आफ्नो लक्ष्यमा लिएर जाने र त्यसैमा विचार, त्यसैमा चिन्तन,
विपनामा त्यही सपनामा त्यही जे गर्नु छ त्यो न विचार आउनु पर्यो मनमा नगर्ने विचारहरू आएर के गर्नु जुन काम मलाई गर्नै छैन त्यतातिर मेरो एकाग्रताको शक्ति लगेर के गर्ने आफ्नो लक्ष्यमा केन्द्रित गर्ने सारा शक्तिलाई त्यसैमा बाँच्ने मेरो जीवन नै यही हो त्यसरी पूरा पूरा आफूलाई आफ्नो लक्ष्यमा होम्नुपर्छ पूरै एक चित्त हुनुपर्छ आफ्नो लक्ष्यमा जो एकाग्र भयो दुईटा फाइदा हुन्छ एउटा त जहाँ एकाग्र भएर काम गर्यो काममा सफल हुन्छ असफलताको सम्भावनै रहेन दोस्रो बाहिरबाट आउने अरू प्रभावहरू कसले के भने कसो गरे पहिला के भयो कहाँ कहाँ के भइरहेको छ बाहिरी प्रभाव आउँछन् जसले हामीलाई विचलित गराउँछ हाम्रो एकाग्रतालाई खण्डित गराउँछ त्यस्ता बाह्य प्रभावबाट व्यक्ति बच्दछ र बाहिरबाट आउने अशान्तिहरू कलहबाट व्यक्ति स्वतः बच्दछ जसले एकाग्रताको अभ्यास गर्यो उसको जीवनमा कलह हुँदैन उसलाई झगडा गर्ने फुर्सद हुँदैन अरूलाई गाली गरेर बस्ने फुर्सद हुँदैन ऊ त आफ्नो काममा दत्त चित्त रहन्छ जो व्यक्ति आफ्नो कर्ममा एकाग्र छ त्यो व्यक्तिको मनमा के को अशान्ति के को कलह के को झगडा जुन व्यक्तिको मन दसतिर नाचिरहेको छ अनियन्त्रित छ उसैको जीवनमा कलह आउँछ झगडा आउँछ वैमनस्यता आउँछ एकाग्रताबाट हामी आफ्नो पुरै जीवनलाई व्यवस्थित गर्न सक्छौँ चाहे अनुरूपको जीवन निर्माण गर्न सक्छौँ ज्ञान प्राप्त गर्ने चाहना राख्नेहरूका लागि निर्विकल्प उपाय हो एकाग्रता जुन विषयमा म लागेको छु एकाग्र छु मेरा अङ्ग अङ्ग त्यसबाट ओतप्रोत हुनुपर्छ मन मस्तिष्क पुरै त्यसैमा भिज्नुपर्छ डुब्नुपर्छ यहाँबाट ज्ञानको उदय हुन्छ जुन व्यक्ति कुनै विषयमा एकचित्त हुनै सक्दैन एकाग्र हुनै सक्दैन कसरी ज्ञान प्राप्त हुन्छ बिना एकाग्रता ज्ञानको कल्पना गर्नु यो अर्थहीन हुन्छ त्यसकारण कुनै पनि प्रकारको कुनै पनि क्षेत्रमा ज्ञान प्राप्त गर्न चाहने व्यक्तिहरू सफलता प्राप्त गर्न चाहने व्यक्तिहरूको लागि एकाग्रता निर्विकल्प उपाय हो कुनै पनि कार्यमा पाएको सफलता एकाग्रताको परिणाम हो जुन काममा हामी जति एकाग्र हुन्छौँ त्यति नै राम्रो परिणाम आउँछ चाहे त्यो बाहिरी विषयहरू हुन् या भित्री विषयहरू हुन् एकाग्रताबाट बाहिरी उपलब्धि मात्रै होइन आन्तरिक शान्ति बोध सजगता होस आफूभित्रका सम्पूर्ण क्षमताहरूको विकास एकाग्रताकै परिणाम हो एकाग्र हुन जानौ भने ध्यान हुँदैन त्यसकारण पहिला एकाग्रता अनि ध्यान भनियो पहिला कन्सन्ट्रेसन अनि मेडिटेसन बिना एकाग्रता ध्यान हुँदैन
बिना एकाग्रता ज्ञान हुँदैन। चाहे पूजा होस्, चाहे प्रार्थना होस्, चाहे बाहिरी कामहरू हुन्, जुनसुकै इच्छा मनमा भए पनि त्यो इच्छा पूर्तिको लागि एकाग्रता अनिवार्य शर्त हो। बिना एकाग्रता कुनै पनि विषयमा अगाडि बढ्न कठिनाई हुन्छ। सजग बन्नु पर्छ। हाम्रो मन यो क्षणमा विभिन्न विषयमा दौडिएर आफ्नो शक्ति क्षय गरिरहेको छ। यतिखेर अहिले होसमा रहने, आफ्नो मनप्रति सजग हुने, मेरो मन अहिले कहाँ लाग्नु पर्थ्यो र कहाँ लागिरहेको छ, यो सजगताबाट एकाग्रताको प्रारम्भ हुन्छ। एकाग्रताको अभ्यास सजगताबाट हुन्छ। पहिला सजग हुने, कहाँ भागिरहेको छ मेरो मन, कता छरिरहेको छ, लाग्ने ठाउँ कहाँ हो, विषय के हो, केमा ध्यान दिनु पर्थ्यो, मेरो मन कता गइरहेको छ, सजगता। यहाँबाट एकाग्रताको लागि वातावरण बन्दछ। तर जब हामी व्यर्थका चिन्ताहरूलाई छोड्ने संकल्प गर्छौँ, छोड्दैनौँ बेकारका चिन्ताहरू, यिनीहरूलाई छोडेर आफ्नो लक्ष्यमा म केन्द्रित रहन्छु, सारा बाधाहरू हटाएर आफ्नो मूल लक्ष्य के हो त्यसमा ध्यान लगाउँछु भन्यो, त्यतिखेरै विभिन्न प्रकारका विचारहरूले घेरिएको हामीले अनुभव गरेका छौँ। यति धेरै विचारहरू आउँछन् कि म त कसरी सम्हाल्न सक्छु जस्तो लाग्छ, सम्हालिन सक्छु जस्तो लाग्छ। अब ध्यान बसौँ, एउटा विषयमा म केन्द्रित हुन्छु, छोडिदिन्छु यो चिन्ता तनाव, केही चिन्ता छैन मलाई, जे भयो भयो सक्यो, अब म एउटा विषय जहाँ म ध्यान केन्द्रित गर्न चाहन्छु त्यही विषयमा मात्रै केन्द्रित गर्छु भनेर चुपचाप बस्यो, त्यही बेलामा भाइभरका विचारहरूको बाढी नै आउँछ। यति धेरै विचार आउँछ कि आफैलाई सम्हाल्न सकिँदैन कि जस्तो लाग्छ। यो हामी सबैले अनुभव गरेका छौँ। अब यसबाट बच्न के गर्ने त? यस्ता बाधा र चिन्तालाई हटाएर मनलाई एकाग्र बनाउनको लागि ध्यानको अभ्यास, एकाग्रताको अभ्यासको अर्को विकल्प छैन। अभ्यास त गर्नै पर्छ। प्रयास नगरिकन, साधना नगरिकन यहाँ केही पनि पाइँदैन। हाम्रा मनमा जतिसुकै इच्छाहरू हुन्, आफै केही पनि प्राप्त हुँदैन। मैले सुनेको, तोरीमा तिलमा छतेल तर त्यो आफै कहाँ झर्छ र पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर कहाँ पर्छ र। बिना प्रयास, बिना मेहनत केही पनि पाइँदैन। यदि मेहनत गर्छु, प्रयास गर्छु, अभ्यास गर्छु भन्ने हो भने हाम्रो एकाग्रताको शक्तिलाई हामी 100% प्रयोग गर्न सक्छौँ। हाम्रो जुन 90% भन्दा बढी मानसिक क्षमताको नोक्सान भइरहेको छ, नष्ट भइरहेको छ, क्षय भइरहेको छ, त्यसलाई हामी पुरा उपभोग गर्न सक्छौँ, नष्ट हुनबाट बचाउन सक्छौँ एकाग्रताको शक्तिद्वारा। त्यसको लागि प्रयास अत्यावश्यक छ। साधना भनिन्छ यसैलाई, अभ्यासलाई साधना भनिन्छ। साधना गर्नुपर्छ। त्यत्तिकै हे मन,
त एक चित्त बन भनेर कहाँ हुन्छ र सधैं छाडा छोडेको मनलाई एकाग्र गर्छु भनेर बस्यो कहाँ एकाग्र हुन्छ मन त भागेको भागे गर्छ कहिले यता कहिले उता दौड्या छ आफ्नो हातमै छैन जस्तो लाग्छ तर अभ्यास गरेपछि नहुने केही पनि छैन यहाँ असम्भव केही छैन प्रयास गर्नुपर्छ र मनको एकाग्रताको लागि ऊर्जा ध्यान अत्यावश्यक छ ऊर्जा ध्यानका विधिहरू प्रयोग गर्नुपर्छ जसले शारीरिक मानसिक भावनात्मक अनि चैतन्य चारैवटा शक्तिलाई एक ठाउँमा संगठित गरेर एकाग्रताको प्रयास गर्छ त्यो व्यक्तिको एकाग्रताको अभ्यास छिटोभन्दा छिटो सिद्ध हुन्छ र यो शारीरिक मानसिक भावनात्मक चैतन्य ऊर्जालाई एकै ठाउँमा राखेर प्रयोग गर्ने विधिलाई ऊर्जा ध्यान भनिन्छ किनभने नि बिना शक्ति केही पनि हुँदैन बिना ऊर्जा यो जगतमा कुनै कुरा यहाँबाट त्यहाँ हुँदैन जे पनि गर्नको लागि दौडिनको लागि हरेक प्रयास प्रयत्नको लागि शक्ति चाहिन्छ बिना ऊर्जा केही पनि हुँदैन त्यसकारण ऊर्जालाई छोडेर निष्क्रिय ध्यान गर्ने हो भने मनको एकाग्रता सम्भव छैन मन जहाँ जान्छौ जाऊ भनेर छोडेर मनको सिद्धि प्राप्त गर्न सकिँदैन आफ्नो क्षमता त प्रयोग गर आफूसँग भएको शक्तिलाई प्रयोग नगरिकन आफै होला सबै कुरा भनेर प्रतीक्षा गर्यौँ भने प्रतीक्षामै जीवन बित्छ त्यसकारण प्रयत्न गर्नुपर्छ प्रयास गर्नुपर्छ आफ्नो शक्तिसहित शरीर मन भावना चेतना यी चारैवटा क्षेत्रबाट शक्ति संग्रहित गर्ने शरीरले मनले भावनाले चेतनाले एक चित्त हुने प्रयास गर्ने ऊर्जा ध्यान विधि ऊर्जा ध्यान विधिको अभ्यास एकाग्रताको लागि वरदान बन्न सक्छ एकाग्रता छैन जीवनमा भने यहीँबाट सम्पूर्ण प्रकारका विकारहरू कलह अशान्ति वैमनस्यता झगडा असफलता तनाव डिप्रेसन एन्जाइटी दुनिया प्रकारका समस्याहरू उत्पन्न हुन्छन् त्यसकारण यी सबै समस्यालाई हटाएर शान्ति आनन्द खुसियाली उमङ्ग उत्साह उल्लासमय जीवन सफल जीवन बाँच्नको लागि मनको एकाग्रता अत्यावश्यक छ र एकाग्रताको लागि ऊर्जा ध्यानको प्रयोग अति नै फलदायी हुन सक्छ